नमस्ते विद्यार्थी भाइ बहिनी हो। सदा चाहिँ तपाईहरुको सामु म कक्षा 10 को रसायन विज्ञान अन्तर्गतको हाइड्रोकार्बन भन्ने पाठ शीर्षक लिएर आएको छु। ल त भाइ बहिनी हो, ढिला नगरिकन मैले सुरु गरे। हाइड्रोकार्बन र यसका यौगिकहरू। हाइड्रोकार्बन र यसका यौगिकहरूमा मुख्यतया हामीले कार्बन र हाइड्रोजन मिलेर बनेको यौगिक अध्ययन गर्नेछौँ। ल भाइ बहिनी हो, अब हाइड्रोकार्बन र यसका यौगिकहरू। यसमा हामीले हाइड्रोकार्बन, अल्कोहल, इथर को बारेमा पनि अध्ययन गर्नेछौँ। अब हाइड्रोकार्बनलाई मुख्यतया दुई भागमा विभाजन गरिएको छ। संतृप्त हाइड्रोकार्बन र असंतृप्त हाइड्रोकार्बन। फेरि भन्नुस् त, संतृप्त हाइड्रोकार्बन र असंतृप्त हाइड्रोकार्बन। अब हाइड्रोकार्बनको यौगिकहरू के हुन् त भनेको एकदम सरल यौगिकहरू जस्तै मिथेन, इथेन, प्रोपेन, ब्युटेन आदि हुन्। अब म हाइड्रोकार्बनलाई विभाजन गरेर बोन्डिङको आधारमा संतृप्त हाइड्रोकार्बन र असंतृप्त हाइड्रोकार्बनको बारेमा म यहाँ लेख्न गइरहेको छु। अब यसलाई हाइड्रोकार्बनलाई हामीले यसरी विभाजन गर्न सकिन्छौँ। संतृप्त हाइड्रोकार्बन स्याचुरेटेड हाइड्रोकार्बन, अर्को अनस्याचुरेटेड हाइड्रो, यसलाई माथि लेख्नुस्, कार्बन, अथवा इन नेपाली संतृप्त हाइड्रोकार्बन र असंतृप्त हाइड्रोकार्बन। अब यसमा संतृप्त हाइड्रोकार्बनमा के हुन्छ त, सिंगल कोभ्यालेन्ट बन्ड। यसमा के हुन्छ त, कार्बन र कार्बनको परमाणु बीच सिंगल कोभ्यालेन्ट बन्ड हुन्छ भने यसमा एटलिस्ट डबल और ट्रिपल कोभ्यालेन्ट बन्ड, यसमा एटलिस्ट 1 डबल और ट्रिपल कोभ्यालेन्ट बन्ड रहेको हुन्छ। अर्थात् यस भन्नुको अर्थ कार्बन र कार्बन परमाणु बीच सिंगल बन्ड हुन्छ भने यसमा कार्बन र कार्बन परमाणु बीच डबल अथवा कार्बन र कार्बन परमाणु बीच ट्रिपल कोभ्यालेन्ट बन्ड बनेको हुन्छ। अब यो त भयो भाइ बहिनी, के हो त, अब कार्बनको परमाणुको कार्बनको 4 वटा बोन्डिङ हुन्छ। कतिवटा रे भाइ बहिनी हो, कार्बनको कतिवटा, 4 वटा बोन्डिङ हुन्छ। अब 4 वटा बोन्डिङ मध्येमा यो गयो 1 2 3, 4 वटा भयो 1 2 3, यसले गर्दा 4 भयो। अब यो कार्बनको
दुईवटा बोन्ड त कोभ्यालेन्ट बोन्डिङ त भइसकेको छ। अब कति गयो त 2वटा। अब लेख्नुहोस्, यताबाट लेख्नुभयो, यसरी गर्नुभयो भयो। अब यिनीहरूको एउटाको 3वटा भयो तर 4वटा हुन्छ, यसरी कोभ्यालेन्ट बोन्ड भयो। अब यसको पनि 2 3 4 1 1 2 3 4। अब बाँकी रहेकोमा अब यसमा अब के राखिदिनुहोस् त, हाइड्रोजन राखिदिनुहोस् यसरी। यो बन्डिङमा हाइड्रोजन यसरी राखिदिनुहोस्। त्यस्तै गरेर यसमा पनि एउटा हाइड्रोजन, यसमा नि एउटा हाइड्रोजन, यसरी राख्नुहोस्। स्याचुरेटेड हाइड्रोकार्बनमा एटलिस्ट कतिवटा सिंगल कोभ्यालेन्ट बोन्ड हुन्छ, के बिच त कार्बन र कार्बनको परमाणु बीच। अनस्याचुरेटेड हाइड्रोकार्बनमा एटलिस्ट 1 डबल अर ट्रिपल कोभ्यालेन्ट बोन्ड भएको हुन्छ। म फेरि भाइ बहिनीहरूलाई एकपल्ट फेरि म दोहोऱ्याउँछु। हाइड्रोकार्बन र यसका यौगिकहरू, हाइड्रोकार्बन र यसका यौगिकहरू। हाइड्रोकार्बन भनेको मुख्यतः के हो त? हाइड्रोकार्बन भनेको कार्बन र हाइड्रोजन बीच, कार्बन र हाइड्रोजन बीच बोन्डिङ भएर बनेको यौगिकलाई हाइड्रोकार्बन भनिन्छ। फेरि सुन्नुहोस् त, हाइड्रोकार्बन भनेको के हो? कार्बन र हाइड्रोजन बीच बोन्डिङ भएर बनेको यौगिकलाई के भनिन्छ? हाइड्रोकार्बन भनिन्छ। हाइड्रोकार्बनमा मुख्यतः कार्बन र हाइड्रोजनको मात्रा बढी हुन्छ, तर त्यसमा केही मात्रामा कार्बन र हाइड्रोजनको अलावा नाइट्रोजन के हुन्छ अरे? नाइट्रोजन, अक्सिजन र सल्फर जस्ता तत्त्वको परमाणु पनि मिसिएर रहेका हुन्छन्। अब यो त भयो हाइड्रोकार्बन भनेको के हो। अब हाइड्रोकार्बनलाई 2 भागमा विभाजन गरिएको छ, संतृप्त हाइड्रोकार्बन र असंतृप्त हाइड्रोकार्बन। संतृप्त बोन्डिङको आधारमा हाइड्रोकार्बनलाई संतृप्त हाइड्रोकार्बन र असंतृप्त हाइड्रोकार्बन। कार्बनको परमाणु बीच कम्तीमा 1वटा बोन्डिङ भएर बनेको यौगिक छ भने त्यस्तोलाई संतृप्त हाइड्रोकार्बन, जस्तै इथेन, or you could say the methane also। कार्बनको परमाणु बीच 1वटा बोन्ड, कोभ्यालेन्ट बोन्ड छ। अब अनस्याचुरेटेड हाइड्रोकार्बनमा एटलिस्ट कम्तीमा 1वटा डबल अथवा ट्रिपल बोन्ड हुन्छ। त्यसको एक्जाम्पलमा हामीले हेर्नुहोस् त, यहाँ कार्बन 2वटा परमाणुमा डबल बोन्ड छ। हामीलाई थाहा छ कार्बनको कतिवटा बोन्डिङ हुन्छ? 4वटा। 4वटा बोन्डिङमा 2वटा बोन्ड गइसक्यो, अब 2वटा बोन्ड बाँकी रह्यो, त्यसमा हाइड्रोजन थपियो। यो के भयो त? इथेन भयो। यो चाहिँ अर्को के भयो त? हाइड्रोजन यस्तो भयो। यो के भयो? इथाइन भयो। इथाइनलाई एसिटाइलेन पनि भनिन्छ। इथाइनलाई के पनि भनिन्छ रे भाइ बहिनी? एसिटाइलेन पनि भनिन्छ। अब तपाईहरुलाई स्याचुरेटेड हाइड्रोकार्बनको सेरिसलाई जनाउने साधारण सूत्र, साधारण फर्मुला। अब यसलाई मेटौं। यसलाई मेटौं मैले।
संतृप्त हाइड्रोकार्बनलाई जनाउनका लागि संतृप्त हाइड्रोकार्बनलाई हामी अल्केन पनि भनिन्छौँ। अल्केन जस्तै अल्केन संतृप्त। अल्केन र असंतृप्त हाइड्रोकार्बनहरू अल्किन अल्काइन। अल्किन र अर्को के त अल्काइन। अल्केन अन्तर्गत संतृप्त हाइड्रोकार्बन र अल्किन र अल्काइन अन्तर्गत असंतृप्त हाइड्रोकार्बन। सुन्नुस्, अल्केनलाई जनाउने साधारण सूत्र CnH2n+2। Nले कार्बनको संख्यालाई जनाउँछ। कार्बनको संख्यालाई जनाउँछ। अब लो गरौँ है त। यदि कार्बनको संख्या यदि कार्बनको संख्या n बराबर 1 यदि कार्बनको संख्या 1 भएमा कार्बन संख्या कति रे 1 भएमा हाइड्रोजनको संख्या कति हुनुहुन्छ त? हाइड्रोजन संख्यालाई 2n+2 छ। कति हुने भयो त? H 2 × 1 + 2 कति हुने भयो? हाइड्रोजनको संख्या अब यसरी गरौँ। कति हुने भयो? H 2 × 2 यो 4 हुने भयो। अब यसको साला के हो? कार्बनको संख्या 1, अब हाइड्रोजन संख्या कति हुने भयो त? 4 हुने भयो। 1 हामीले लेख्न पर्दैन, त्यही भएर CH4। यो सबैभन्दा साधारण सरल यौगिक के हो? अल्केनको के हो? मिथेन। अल्केनको के हो? मिथेन। यसलाई हामीले यसको नाम के हो त? मिथेन। यसको आइयुपिएसी नेम के हो रे? मिथेन हो। आइयुपिएसी नेम के हो रे? मिथेन हो। त्यस्तै गरेर यसलाई मेल्ने त्यस्तै गरेर यदि कार्बनको संख्या 2 भएमा, यदि कार्बनको संख्या कति भएमा? 2 भएमा, अब कार्बनको संख्या n बराबर 2 भएमा, n बराबर कति भएमा? 2 भएमा के हुने भयो? हाम्रो जनरल फर्मुला के छ? CnH2n+2। अब यहाँ मान राख्नुहोस् त। C बराबर n को ठाउँमा कति राख्नु पर्यो? 2 र H को ठाउँमा फेरि भन्नुहोस् त। H को ठाउँमा 2 n × 2 + 2 कति हुने भयो? 2 × 2 = 4, 4 + 2 = 6 भयो। भन्नुहोस् त अब यसको नाम के हो? आइयुपिएसी नेम इथेन। मिथेन, इथेन। यसको नाम के भयो? इथेन। यसको आइयुपिएसी नाम के भयो? इथेन। यसै गरी अल्केन सेरिसमा अल्केन सेरिसमा मिथेन, इथेन, प्रोपेन
ब्युटेन, पेन्टेन, हेक्जेन गरेर भाइ बहिनीहरूले निकाल्न सक्नुहुनेछ। अब यसलाई मैले मेटेँ। हामीले संतृप्त हाइड्रोकार्बन अन्तर्गत अल्केन सिरिज पढिरहेका छौँ। हामीलाई थाहा छ संतृप्त हाइड्रोकार्बनमा कार्बन र कार्बनको परमाणु बीच एउटा बन्डिङ भएर बनेको हुन्छ। अब म तपाईहरुलाई भन्छु अल्केनको मिथेन पढ्नुस् त। मिथेन, इथेन, प्रोपेन, ब्यूटेन, मिथेन, इथेन, प्रोपेन, ब्यूटेन, पेन्टेन पछि के हुन्छ? हेक्जेन, हेप्टेन, मिथेनको आयुर्वेदिक चिह्न CH4, इथेनको C2H6, प्रोपेनको C3H8। यहाँ हेर्दै जानुस्। यसको संरचना सूत्र, मिथेनको संरचना सूत्र यस्तो भयो। कार्बनको 4 वटा बन्डिङ हुन्छ। अब कतिवटा हाइड्रोजन? 4 वटा हाइड्रोजन यसरी राखिदिनुस्, माथि राख्नुस्। यसरी संरचना सूत्र यस्तो भयो। त्यस्तै गरेर इथेनको पनि कार्बन कतिवटा? 1 2 यसरी राख्नुस्। कार्बन र कार्बन परमाणु बीच एउटा बन्ड। कार्बनको 4 वटा बन्डिङ हुन्छ, एउटा बन्ड गयो। 1 1 2 3 4। त्यस्तै गरेर यसको पनि एउटा भइसक्यो। 1 2 3 4। अब कार्बन 2 वटा परमाणु भयो। अब कतिवटा हाइड्रोजन? अब बाँकी रहेकोमा हाइड्रोजन चाहिँ राखिदिनुस्। हाइड्रोजनको परमाणु यसरी राखिदिनुस्। यो संरचना सूत्र भयो। अब के हुन्छ? मिथेनमा कतिवटा कार्बन हुन्छ? 1 वटा कार्बन। इथेनमा 2 वटा कार्बन। प्रोपेनमा 3 वटा कार्बन। ब्यूटेनमा 4 वटा कार्बन। पेन्टेनमा 5 वटा। हेक्सेनमा 6 वटा। हेप्टेनमा 7 वटा। त्यस्तै गरेर अक्टेन, त्यस्तै गरेर के अरे अक्टेन, नोनेन र अर्को के हो? डिकेन। अल्केन सिरिजमा फेरि एकपल्ट भन्नुस्। मिथेनमा 1 वटा कार्बन। इथेनमा 2 वटा कार्बन। प्रोपेनमा 3 वटा कार्बन। 4 5 6 7 8 9 10 यसरी हुने भयो। सुन्नुस्, सबैमा के आएको छ भन्नुस् त? मिथ, इथ, प्रोप, ब्यूट, पेन्ट, हेक्स, हेफ, अक्ट, नन। सबैमा सफिक्स, प्रिफिक्स र सफिक्स। प्रिफिक्स प्लस सफिक्स। जस्तै प्रोपेनमा 3 छ। प्रोप प्लस
ANE। हेर्नुहोस् त, जस्तै प्रोपेनमा प्रिफिक्स चाहिँ के छ, अगाडिपट्टिको भाग के छ, प्रोप छ, 3 भयो, 3वटा कार्बन, एन, एनले के डिनोट गर्दछ त, अल्केन सेरिस हो भनेर सङ्केत गर्दछ। अल्केन सेरिस हो भनेर के गर्छ, सङ्केत गर्दछ। अब अल्केन सेरिस हो भनेर सङ्केत गर्दछ। सबैमा हेर्नुहोस् त के छ, ANE, लास्टमा हेर्नुहोस् ANE आउँछ। तर ANE ले के सङ्केत गर्छ त भने यिनीहरू के हुन् त, अल्केन सेरिस हो भनेर सङ्केत गर्दछ। अब भाइ बहिनी हो, अब हामीले यिनीहरू सबैमा के हुन्छ, सिङ्गल कोभ्यालेन्ट बोन्ड रहेको हुन्छ। अब अल्केन सेरिस अथवा स्याचुरेटेड हाइड्रोकार्बनको बारेमा हामीले अध्ययन गऱ्यौँ। अब म तपाईहरूलाई अनस्याचुरेटेड हाइड्रोकार्बन, अब यसलाई चाहिँ मैले मेटाएँ। अब म भाइ बहिनी हो, संतृप्त हाइड्रोकार्बनको बारेमा हाम्रो भयो। अब असंतृप्त हाइड्रोकार्बन अन्तर्गत अल्किन सेरिस, अल्किन्सलाई अब यसमा एटलिस्ट डबल कोभ्यालेन्ट बोन्ड रहेको हुन्छ। त्यस्तै गरेर हाम्रो अनस्याचुरेटेड अथवा असंतृप्त हाइड्रोकार्बनमा हाम्रो कार्बनको संख्या 1 बाट सुरु हुँदैन, 2 बाट सुरु हुन्छ। इथिन, प्रोपिन, ब्युटिन, ब्युटिन पछि के हुन्छ, पेन्टिन, पेन्टिन पछि हेक्जिन, हेप्टिन, ऑक्टिन, नोनिन र डिसिन। यसमा नम्बर अफ द कार्बन कतिवटा, 2वटा कार्बन संख्या 2वटा हुन्छ। यसमा 3वटा, 4, 5, 6, 7, 8, 9, 10। इथिनमा कार्बनको संख्या कतिवटा, हाउ मेनी नम्बर्स अफ द कार्बन एटम्स इन द इथिन, 2। इन प्रोपिन हाउ मेनी, 3। अब 2 कार्बन भनेपछि अब यसको संरचना सूत्र हेर्नुहोस् त, कार्बन कतिवटा, 2वटा कार्बन। अब भने अल्किनमा कम्तीमा कतिवटा डबल, कतिवटा चाहिँ 2वटा कोभ्यालेन्ट बोन्ड रहेको हुन्छ। कतिवटा, 2वटा कोभ्यालेन्ट बोन्ड। कार्बनमा कतिवटा बोन्डिङ हुन्छ, 4वटा बोन्ड हुन्छ। यो कार्बनमा 2वटा बोन्ड गइसकेपछि अब कतिवटा, अब कतिवटा बाँकी रह्यो, 2वटा। माथि गरिदिनु हुन्छ 1 2 यसरी 1 2 3 4 हो। त्यस्तै गरेर यसमा पनि 1 2 3 4। अब यसमा के राख्नुस् त, अब यसलाई यसै गरिनु भयो, यताबाट देखाइदिनु ल, यसै देख्यो। अब राखिदिनुस् हाइड्रोजन, यसमा पनि कति, हाइड्रोजन। अब यो यसको यो संरचना सूत्र भयो। के सूत्र अरे, संरचना सूत्र। यसको कन्डेन्स सूत्र। अब कन्डेन्स सूत्र कस्तो हुन्छ, कन्डेन्स फर्मुला हेर्नुहोस् त। कन्डेन्स अब सर्टकरीमा लेख्ने भनेको, कन्डेन्स भनेको खाँदेर लेख्ने भन्नुहोस् त। पहिला के लेख्नुहोस्, कार्बन
कार्बन कतिवटा बन्ड डबल बन्ड लेख्नु यसरी यो कार्बनमा कतिवटा छ कतिवटा चाहिँ हाइड्रोजन रहेको छ 1 2 लेख्नुमा के लेख्नु पर्यो CH2 यसमा अलि यसरी लेख्नु भयो भने यो CH2 यसमा पनि के भयो CH2 यो चाहिँ के भयो कन्डेन्स फर्मुला भयो त्यस्तै गरेर अब हामीले त्यस्तै गरेर अरु पनि बनाउन सक्छौं जस्तै प्रोपेनमा कतिवटा कार्बनको संख्या 3 वटा प्रोपिनमा हेर्नुस् त प्रोपिनको कुरा गरौँ प्रोपिनको संख्या 3 वटा कार्बन 1 2 3 तर सुरुमै नै तपाईले यसरी डबल बन्ड दिनुस् र अरु बाँकी के हो अब यो चाहिँ कति के हुने भयो अब कार्बन यसमा एउटा दुईवटा 1 2 3 4 भयो यसको 1 2 3 एउटा लेख्नुस् ल 4 भयो यसमा 1 2 3 4 यो अब के थप्नुस् त यसमा हाइड्रोजन राख्नुस् यसरी हैन हामीलाई थाहा छ एउटा कार्बन कतिवटा बन्ड हुन्छ 4 वटा बन्ड हुन्छ 4 यो चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन भएको हुनाले डबल बन्ड भयो 1 2 3 4 यसको 1 2 3 4 यसको 1 2 3 4 यो के सूत्र हो रे इथिनको इथिन हो प्रोपिनको संरचना सूत्र के को सूत्र रे प्रोपिनको यो के हो रे प्रोपिनको संरचना सूत्र हो यसले कन्डेन्स सूत्र के हुन्छ त्यसको कन्डेन्स फर्मुला के हुने भयो पहिले के लेख्नुस् त भाइ बहिनी हो यो दुईवटा कार्बन लेख्नुस् 1 2 त्यसपछि के बन्ड डबल बन्ड लेख्नुस् डबल बन्ड यहाँ कतिवटा छ कार्बन संख्या अच्छा हाइड्रोजनको संख्या कतिवटा छ 2 वटा छ यसरी 2 लेख्नुस् यो कार्बनमा कतिवटा छ एउटा हो त्यसपछि तपाईले यो सिंगल बन्ड यहाँ चाहिँ सिंगल बन्ड गर्नुस् यो कार्बन लेख्नुस् यो कार्बनमा कतिवटा हाइड्रोजन छ 1 2 3 CH3 यो चाहिँ कन्डेन्स फर्मुला यसको चाहिँ अणुसूत्र के हुने भयो त कतिवटा छ यसको चाहिँ अणुसूत्र चाहिँ मोलिकुलर फर्मुला चाहिँ के हुने भयो एउटा कार्बन कतिवटा 1 2 3 हाइड्रोजन कतिवटा गर्नुस् त 1 2 3 4 5 6 C3H6 यसको चाहिँ यो के को अणुसूत्र बतायो प्रोपिनको अणुसूत्र यसरी हामीले यसलाई चाहिँ संरचना सूत्र यो संरचना अन्तर्गत गरौँ संरचना सूत्र भयो यो कन्डेन्स फर्मुला यो चाहिँ के भयो मोलिकुलर फर्मुला भयो अब मैले यसलाई मेटाउँ है भाइ बहिनी अब अल्किनलाई संकेत गर्ने जनाउने जनरल सूत्र अघि हामीले अल्किनको गर्यौं यो भन्दा अगाडि अल्किनको के हुन्छ त जनरल फर्मुला के हुन्छ त CnH2n हुन्छ भाइ बहिनी अब कार्बनको संख्या 1 भयो भने n ले कार्बन संख्या जनाउँछ मानव n बराबर 1 राख्यो भने n बाट 1 बाट हुँदैन भाइ बहिनी हाम्रो अल्किन चाहिँ दुईवटा कार्बन कतिवटा कार्बन रे
दुईवटा कार्बनबाट सुरु हुन्छ, किनकि कार्बन र कार्बन बीच डबल बन्डिङ भएर यौगिक बनेको हुन्छ अथवा हाइड्रोकार्बन बनेको हुन्छ। के अरे n बराबर 2 बाट यो सूत्रमा राख्नुस् त। अब C को ठाउँमा C भयो, n को ठाउँमा 2, h को ठाउँमा h, 2 × 2 कति हुने भयो? C2H4 C2H4 के को भयो? मिथेन इथिनको हुने भयो। के को हुने भयो? यो इथिनको। अहिले भर्खर मैले गरेँ। तपाईहरु यसको चाहिँ संरचना सूत्र कस्तो हुन्छ त? यसको संरचना सूत्र C डबल बन्ड C भयो, यस्तो हुने भयो। यहाँ कतिवटा हाइड्रोजन राख्दिनुस्, हाइड्रोजन राख्नुपर्छ। यो संरचना सूत्र र कन्डेन्स सूत्र के भयो? CH2 डबल CH2 यो कन्डेन्स फर्मुला हो। के को गर्यौं हामीले? यो इथिनको गर्यौं। इथिनको संरचना सूत्र कन्डेन्स के गर्यो? के रे भाइ बहिनी? हो इथिन। त्यस्तै गरेर हामीले प्रोपिनको पनि गर्यौं। प्रोपिन पछि ब्युटिन, ब्युटिन पछि के हुन्छ? ब्युटिन पछि पेन्टिन, पेन्टिन पछि हेक्जिन, हेप्टिन, अक्टिन, नोनिन, डिसिन गरेर गरियो भाइ बहिनी हो। अब म तपाईहरुलाई अब अल्किनको पनि भयो, अब त्यसपछि अल्किनको पनि भयो। अल्किन हामीले हाइड्रोकार्बन के पढ्यौं त? एउटा अल्केन अनि अल्किन। अब आयो अल्काइन, भाइ बहिनी अल्काइन। अहिले यो हेर्नुस्, हाम्रो यसलाई जनरल सूत्र CnH2n+2, यसको जेनरल फर्मुला CnH2n, यसको चाहिँ CnH2n-2 -2। अब हामीले यसको र यसको बारेमा हामीले वर्णन गरिसक्यौं। तपाईहरु पाठ्यपुस्तक पनि आधार मानेर अध्ययन गर्नु होला। अब म अल्काइनको बारेमा भाइ बहिनीहरुलाई छोटकरीमा भन्न गइरहेको छु। अल्काइन एटलिस्ट 3 ट्रिपल कोभ्यालेन्ट बन्ड। जस्तै अब हामीले एटलिस्ट यस इथाइनको गरले मैले इथाइन जस्तै कार्बन अल्काइनमा n बराबर 2 गर्दा हाम्रो जनरल फर्मुला के छ? CnH2n-2 राख्नुस् त के हुन्छ? H2 2 × 2 -2 कति भयो? 2 2 × 4 4 मा 2 भेटा 2 भयो। यस्तो हुने भयो। यसको नाम हो इथाइन। यसको नाम के रे? यसको आईयुपीएसी नेम के रे? यसको आईयुपीएसी नेम चाहिँ के हुने भयो? आईयुपीएसी नेम इथाइन, ETHYN इथाइन हो। र यसलाई एसिटाइलिन पनि भनिन्छ भाइ बहिनी हो। एसिटाइलिन यसलाई कहिले कहिले के रे? एसिटाइलिन पनि भनिन्छ। यसको संरचना सूत्र दुईवटा कार्बन, कतिवटा बन्ड? 3वटा बन्ड। हामीलाई थाहा छ कार्बनको कतिवटा बन्डिङ हुन्छ? 4वटा बन्डिङ हुन्छ।
तीनवटा बन्डिङ त गइसक्यो, कोभ्यालेन्ट बन्डिङ हुन्छ। अब के हुने भयो त, एउटा बन्डिङ एउटा बन्डिङ। अब के त राख्नुहोस्, हाइड्रोजन राख्नुहोस्। यो संरचना सूत्र भयो। अब यसको कन्डेन्स सूत्र के हो, CH ट्रिपल बन्ड CH। ल CH ट्रिपल कोभ्यालेन्ट बन्ड CH भयो। अब म तपाईहरुलाई पेन्टाइनको बारेमा गर्दैछु। पेन्टाइन यो भयो एसिटाइलिन। अब पेन्टाइन, अब के को पेन्टाइनको बारेमा। ल भाइ बहिनी यो मैले मेटेँ। पेन्टाइन, पेन्टाइनमा कार्बनको संख्या कतिवटा हुने भयो, 5 वटा। पेन्टाइनमा कार्बनको संख्या कति हुने भयो, कार्बनको संख्या 5 भनेपछि हाम्रो यो सूत्र के छ, हाम्रो CnH2n-2 राख्नुस् त, 5 5S2 × 5 - 2 कति भयो, C5 5 दूना 10, 5 दूना के 10, 10 में 2 8 हो, 8 हो। अब इसको संरचना सूत्र कतिवटा लेख्ने कार्बन, 1 2 3 4 5। अब अल्काइनमा कतिवटा बन्ड हुन्छ, कार्बन र कार्बन बीच कतिवटा बन्ड हुन्छ, 3 वटा कोभ्यालेन्ट बन्ड। सुरुमै कतिवटा, 1 2 3 यसरी गर्नुस्, बाँकीमा एउटा कोभ्यालेन्ट यसरी गर्नुस्। अब भइसकेपछि यो कार्बन अब भन्नुस् त, 4 बन्डिङ मध्येमा एउटा कोभ्यालेन्ट एउटा हाइड्रोजन राख्दिनुस्। 4 बन्डिङ भयो, यसको 4 वटा बन्डिङ भइसक्यो, 3 1 4। अब यसको 1 2 3 4 तपाईलाई ज्ञान भइसक्यो। अब के राख्नुस्, हाइड्रोजन राख्नुस् यसरी, यसरी यसरी राखिसकेपछि यो चाहिँ के भयो, कसको, पेन्टाइनको। के कसको रे भाइ बहिनी, हो पेन्टाइनको। के गरे, पेन्टाइनको संरचना सूत्र भयो। अब संरचना सूत्र भयो। अब यसलाई कन्डेन्स सूत्र कसरी लेख्दा, कन्डेन्स। अब कन्डेन्स सूत्र, कन्डेन्स फर्मुला। अब के लेख्नुस् त, यहाँबाट जानुस्, CH ट्रिपल बन्ड C। अब यो हेर्नुस् त, एउटा बन्डिङ राख्नुस्, कतिवटा बन्डिङ, एउटा बन्डिङ CH2 कति भयो, CH2 यसमै राख्नुस्। अब एउटा सिंगल बन्डिङ CH2 CH कतिवटा छ, 1 2 3 राख्नुस्। यो कन्डेन्स सूत्र भयो। यसरी भाइ बहिनी हो हाइड्रोकार्बनको संतृप्त हाइड्रोकार्बन, असंतृप्त हाइड्रोकार्बन। अब हाइड्रोकार्बनलाई हामीले अल्केन सेरिस, अल्किन सेरिस, अल्काइन सेरिस। अब म तपाईहरुलाई बिट मार्न गइरहेको छु। हाइड्रोकार्बनलाई कसरी भाइ बहिनी हो, अल्केन, अल्किन, अल्काइन, अब कसरी सम्झिन्छ, यसको चाहिँ बीचमा के छ, ए, अल्केन ए, यसमा ई, अल्केन, अल्किन, अल्काइन, यसमा के छ, वाई छ। हेर्नुस्, ए ई वाई, यो संतृप्त हाइड्रोकार्बन, यो दुईवटा के असंतृप्त हाइड्रोकार्बन। अल्केनमा कार्बन र कार्बन परमाणु बीच के छ, सिंगल बन्डिङ
अल्काइनमा डबल बन्डिङ, अल्काइनमा कार्बन र कार्बन बिच कतिवटा 3वटा बन्डिङ भएर बनेको छ। ल त भाइ बहिनी हो, यसरी हामी हाइड्रोकार्बन र यसका यौगिकको बारेमा, हाइड्रोकार्बन र यसका यौगिक विशेषतः आजको च्याप्टरमा, आजको हाम्रो चाहिँ लेसनमा हाइड्रोकार्बनको, संतृप्त हाइड्रोकार्बन र असंतृप्त हाइड्रोकार्बनको बारेमा यसरी हामी पढियो। र भाइ बहिनीहरूले आफ्नो बुक पनि अध्ययन गर्नुहोला। र यसरी मैले पढिसकेपछि मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। भोलिको दिनहरूमा अझ म राम्रोसँग अध्यापन गराउनेछु भन्ने आशा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।